अब नेपाली नागरिकले भारतीय बजारमा वालेट र मोबाइल ब्याङ्किङको माध्यमबाट क्युआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। नमस्कार, म दीक्षा सङ्ग्रौला, वर्ल्ड दैनिक फ्लाइ रिपोर्टमा यहाँहरूलाई स्वागत छ। नेपाल र भारतबीच क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न सक्ने युनिफाइड पेमेन्ट्स इन्टरफेस युपिआई प्रणाली लागू गर्ने तयारी अघि बढेको छ। अहिले कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदमा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन। यसका लागि युपिआई प्रणाली लागू गर्न सम्झौता तयारी भएको छ। नेपालको केही बैङ्क डिजिटल भुक्तानीको लागि युपिआई ल्याउन पहिलेबाट प्रयासरत थिए। अब सरकारले नै विद्युतीय भुक्तानीको प्रवर्धन गर्दै दुई देशबीच मोबाइल बैङ्किङ तथा मोबाइल वालेटको क्युआर कोड मार्फत भुक्तानी गर्ने गरी सम्झौता गर्न लागेको छ। सम्झौतापछि नेपाली नागरिकले भारतीय बजारमा र भारतीय नागरिकले नेपाली बजारमा वालेट र मोबाइल बैङ्किङको माध्यमबाट क्युआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणका क्रममा यसबारे द्विपक्षीय सम्झौता गर्ने तयारी समेत रहेको छ। नेपाल राष्ट्र बैङ्क स्रोतका अनुसार नेपाल राष्ट्र बैङ्क र स्टेट बैङ्क अफ इन्डिया बीच क्रस बोर्ड विद्युतीय भुक्तानी सुरु गर्न छलफल समेत भइरहेको छ। कसरी हुन्छ त कारोबार? आउनुहोस् यस विषयमा छलफल गरौँ। दुई सरकारबीच सम्झौता भएपछि नेपाल क्लियरिङ हाउस र नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया एनपिआइसीले युपिआई सेवा प्रवाह काम गर्नेछन्। नेपाल क्लियरिङ हाउसमा राष्ट्र बैङ्क र बैङ्क तथा वित्तीय संस्थाहरूको समेत लगानी रहेको प्राविधिक प्रकृतिको संस्था हो। राष्ट्र बैङ्कका एक अधिकारी भन्छन्, डिजिटल भुक्तानीमा नेपालभन्दा भारत निकै अगाडि छ। उनीहरूसँगको डिजिटल इन्टिग्रेसनबाट हामीलाई लगायत कारोबार औपचारिक माध्यममा ह्रास आउँछ। भारतमा युपिआई प्रणाली मार्फत विद्युतीय कारोबार सेवा दिने सरकारी संस्था एनपिसिआई हो। भारतमा सबै बैङ्कले डिजिटल बैङ्किङ कारोबारमा भुक्तानी गर्दा युपिआई प्रयोग गर्ने गर्छन्। नेपालमा पनि क्लियरिङ हाउसले नेसनल रिटेल पेमेन्ट स्विच सुरु गरेको छ। एनपिसिआई भारतमा रिटेल पेमेन्ट तथा सेटलमेन्ट गर्ने गरी भारत रिजर्भ ब्याङ्क र भारतका बैङ्क तथा वित्तीय संस्थाको समेत लगानीमा सञ्चालनमा आएको प्रणाली हो, जसको युपिआईमा भारतका सबै ब्याङ्कहरू आबद्ध समेत रहेका छन्। इन्टर बैङ्क फन्ड ट्रान्सफर, बिल भुक्तानी तथा क्युआर कोड जस्ता सेवा उक्त प्रणालीमा उपलब्ध छन्। नेपालमा क्लियरिङ हाउसले सञ्चालन गरेको रिटेल पेमेन्ट स्विचमा आबद्ध बैङ्क तथा वित्तीय संस्थाहरूको डिजिटल भुक्तानी सुविधा लिन सकिन्छ। नेपाल क्लियरिङ हाउसहरूले नेसनल पेमेन्ट र कर्पोरेसन अफ इन्डिया एनपिआइसीको सिस्टम इन्टिग्रेसनपछि दुई देशबीच यस्तो कारोबार सुरु गर्नेछन्। यसका लागि सम्झौतापछि पनि पूर्वाधारमा तयारीमा केही समय लाग्ने राष्ट्र बैङ्कका एक अधिकारीले जानकारी दिएका छन्। खुल्ला सिमाना भएको छिमेकी देश भारतसँग हुने अनौपचारिक कारोबार ठुलो छ। ती अधिकारीले भने, अब सबै तयारी सकेर युपिआई प्रणालीमा गएपछि यस्ता सबै कारोबार व्यापार सिस्टममा आउनेछन्। अहिले नेपालको पुँजी खाता दुवैतर्फ खुल्ला गरिएको छैन। नेपालमा विदेशी लगानी ल्याउन खुल्ला भए पनि नेपालबाट रकम लैजान भने प्रतिबन्ध लगाइएको छ। भारतमा भने नेपाल राष्ट्र बैङ्कले तोकेको सीमाभित्रको रकम एटिएमबाट निकाल्न वा भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। राष्ट्र बैङ्कले विदेशी विनिमय कारोबार गर्न जारी गरेको एकीकृत निर्देशन अनुसार क्रेडिट कार्ड, डेबिट कार्ड र प्रिपेड कार्डबाट भारतमा भुक्तानी गर्न र नगद झिक्न सकिन्छ। त्यसको सीमा दैनिक 15,000 र मासिक 1,00,000 भारु रहेको छ। नियमित रूपमा प्रत्येक एक महिना 1,00,000 भारतीय रुपियाँ झिक्ने व्यक्ति शङ्कास्पद देखिए वा उसको खर्चको औचित्य पुष्टि नभए खाता तथा कार्डबाट हुन सक्ने कारोबार रोक्का गरी राष्ट्र बैङ्कको भुक्तानी प्रणाली विभागलाई जानकारी गराउनुपर्ने निर्देशन समेत रहेको छ। भारतमा क्रेडिट तथा प्रिपेड माध्यमबाट पोइन्ट अफ सेल POS वा अन्य कुनै माध्यमबाट वस्तु तथा सेवा खरिद गर्दा भने एकैपटक 1,00,000 भुक्तानी गर्न सक्ने व्यवस्था राष्ट्र बैङ्कले गरेको छ। होटल, अस्पताल र औषधि पसलमा गर्ने भुक्तानीमा भने यो सीमा लागू हुँदैन।
युपिआईमा आधारित विद्युतीय भुक्तानीमा राष्ट्र बैङ्कले सीमा तोक्नुपर्ने बैङ्कर्सहरू बताउँछन्। अन्यथा नेपालबाट पुँजी बाहिरिने जोखिम हुने उनीहरूको अनुमान रहेको छ। वर्ल्ड दैनिक फायर रिपोर्ट यति नै। हस्त नमस्कार। अब नेपाली नागरिकले भारतीय बजारमा वालेट र मोबाइल ब्याङ्किङको माध्यमबाट क्युआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। नमस्कार, म दीक्षा सङ्ग्रौला, वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। नेपाल र भारतबीच क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न सक्ने युनिफाइड पेमेन्ट्स इन्टरफेस युपिआई प्रणाली लागू गर्ने तयारी अघि बढेको छ। अहिले कार्डको माध्यमबाट वस्तु तथा सेवा खरिदमा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्युआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन। यसका लागि युपिआई प्रणाली लागू गर्न सम्झौता तयारी भएको छ। नेपालको केही बैङ्क डिजिटल भुक्तानीको लागि युपिआई ल्याउन पहिलेबाट प्रयासरत थिए। अब सरकारले नै विद्युतीय भुक्तानीको प्रवर्धन गर्दै दुई देशबीच मोबाइल बैङ्किङ तथा मोबाइल वालेटको क्युआर कोड मार्फत भुक्तानी गर्ने गरी सम्झौता गर्न लागेको छ। सम्झौतापछि नेपाली नागरिकले भारतीय बजारमा र भारतीय नागरिकले नेपाली बजारमा वालेट र मोबाइल बैङ्किङको माध्यमबाट क्युआर स्क्यान गरी डिजिटल भुक्तानी गर्न सक्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणका क्रममा यसबारे द्विपक्षीय सम्झौता गर्ने तयारी समेत रहेको छ। नेपाल राष्ट्र बैङ्क स्रोतका अनुसार नेपाल राष्ट्र बैङ्क र स्टेट बैङ्क अफ इन्डिया बीच क्रस बोर्ड विद्युतीय भुक्तानी सुरु गर्न छलफल समेत भइरहेको छ। कसरी हुन्छ त कारोबार? आउनुहोस् यस विषयमा छलफल गरौँ। दुई सरकारबीच सम्झौता भएपछि नेपाल क्लियरिङ हाउस र नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया एनपिआइसीले युपिआई सेवा प्रवाह काम गर्नेछन्। नेपाल क्लियरिङ हाउसमा राष्ट्र बैङ्क र बैङ्क तथा वित्तीय संस्थाहरूको समेत लगानी रहेको प्राविधिक प्रकृतिको संस्था हो। राष्ट्र बैङ्कका एक अधिकारी भन्छन्, डिजिटल भुक्तानीमा नेपालभन्दा भारत निकै अगाडि छ। उनीहरूसँगको डिजिटल इन्टिग्रेसनबाट हामीलाई लगायत कारोबार औपचारिक माध्यममा ह्रास आउँछ। भारतमा युपिआई प्रणाली मार्फत विद्युतीय कारोबार सेवा दिने सरकारी संस्था एनपिसिआई हो। भारतमा सबै बैङ्कले डिजिटल बैङ्किङ कारोबारमा भुक्तानी गर्दा युपिआई प्रयोग गर्ने गर्छन्। नेपालमा पनि क्लियरिङ हाउसले नेसनल रिटेल पेमेन्ट स्विच सुरु गरेको छ। एनपिसिआई भारतमा रिटेल पेमेन्ट तथा सेटलमेन्ट गर्ने गरी भारत रिजर्भ बैङ्क र भारतका बैङ्क तथा वित्तीय संस्थाको समेत लगानीमा सञ्चालनमा आएको प्रणाली हो, जसको युपिआईमा भारतका सबै बैङ्कहरू आबद्ध समेत रहेका छन्। इन्टर बैङ्क फन्ड ट्रान्सफर, बिल भुक्तानी तथा क्युआर कोड जस्ता सेवा उक्त प्रणालीमा उपलब्ध छन्। नेपालमा क्लियरिङ हाउसले सञ्चालन गरेको रिटेल पेमेन्ट स्विचमा आबद्ध बैङ्क तथा वित्तीय संस्थाहरूको डिजिटल भुक्तानी सुविधा लिन सकिन्छ। नेपाल क्लियरिङ हाउसहरूले नेसनल पेमेन्ट र कर्पोरेसन अफ इन्डिया एनपिआइसीको सिस्टम इन्टिग्रेसनपछि दुई देशबीच यस्तो कारोबार सुरु गर्नेछन्। यसका लागि सम्झौतापछि पनि पूर्वाधारमा तयारीमा केही समय लाग्ने राष्ट्र बैङ्कका एक अधिकारीले जानकारी दिएका छन्। खुल्ला सिमाना भएको छिमेकी देश भारतसँग हुने अनौपचारिक कारोबार ठुलो छ। ती अधिकारीले भने, अब सबै तयारी सकेर युपिआई प्रणालीमा गएपछि यस्ता सबै कारोबार व्यापार सिस्टममा आउनेछन्। अहिले नेपालको पुँजी खाता दुवैतर्फ खुल्ला गरिएको छैन। नेपालमा विदेशी लगानी ल्याउन खुल्ला भए पनि नेपालबाट रकम लैजान भने प्रतिबन्ध लगाइएको छ। भारतमा भने नेपाल राष्ट्र बैङ्कले तोकेको सीमाभित्रको रकम एटिएमबाट निकाल्न वा भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। राष्ट्र बैङ्कले विदेशी विनिमय कारोबार गर्न जारी गरेको एकीकृत निर्देशन अनुसार क्रेडिट कार्ड, डेबिट कार्ड र प्रिपेड कार्डबाट भारतमा भुक्तानी गर्न र नगद झिक्न सकिन्छ। त्यसको सीमा दैनिक 15,000 र मासिक 1,00,000 भारु रहेको छ। नियमित रूपमा प्रत्येक एक महिना 1,00,000 भारतीय रुपियाँ झिक्ने व्यक्ति शङ्कास्पद देखिए वा उसको खर्चको औचित्य पुष्टि नभए खाता तथा कार्डबाट हुन सक्ने कारोबार रोक्का गरी राष्ट्र बैङ्कको भुक्तानी प्रणाली विभागलाई जानकारी गराउनुपर्ने निर्देशन समेत रहेको छ। भारतमा क्रेडिट तथा प्रिपेड माध्यमबाट पोइन्ट अफ सेल POS वा अन्य कुनै माध्यमबाट वस्तु तथा सेवा खरिद गर्दा भने एकैपटक 1,00,000 भुक्तानी गर्न सक्ने व्यवस्था
राष्ट्र बैंकले गरेको छ। होटल अस्पताल र औषधि पसलमा गर्ने भुक्तानीमा भने यो सीमा लागू हुँदैन। युपिआईमा आधारित विद्युतीय भुक्तानीमा राष्ट्र बैंकले सीमा तोक्नुपर्ने बैंकर्सहरू बताउँछन्। अन्यथा नेपालबाट पुँजी बाहिरिने जोखिम हुने उनीहरूको अनुमान रहेको छ। वर्ल्ड दैनिक फायर रिपोर्ट यति नै। हस्त नमस्कार।